समाचारपत्र.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि दैनिक रूपमा हेर्दै हुनुहुन्छ कि आज पहिलोचोटि हो, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। आफन्त तथा परिवारजनको साथ तथा सहयोग पाइने हुनाले मन प्रसन्न हुनेछ। मित्रताको बन्धन कसिलो हुनेछ भने माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। नयाँ योजना कार्यान्वयनको उपयुक्त समय रहेको छ भने खोज तथा अनुसन्धानमा समय खर्चनेहरूले सकारात्मक उपलब्धि हात पार्ने योग रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरको यात्रा गर्न सकिने अनि अध्यात्म जस्ता क्षेत्रमा समय व्यतीत हुने देखिन्छ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने सानो सानो प्रयत्नले पनि ठुला ठुला काम बन्ने योग रहेको छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। समयको ख्याल नगरी काम गर्दा समस्या निम्तन सक्छ, ध्यान दिनुहोला। पुराना समस्या बल्झने अनि नयाँ समस्याहरू आउने हुँदा काम गर्न चाहिँ असजिलो हुनेछ। घर परिवार तथा विशेष गरी दिदी बहिनीसँग मनमुटा बढ्ने योग रहेको छ। भौतिक तथा सवारी साधन प्रयोग गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना नघट्ला भन्न सकिँदैन। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला, स्वास्थ्यमा समस्या आई काम गर्न असजिलो महसुस हुनेछ। माया प्रेममा सामान्य मनमुटाव हुने तथा नचाहँदा नचाहँदै छुट्टिनुपर्ने बाध्यता हुनेछ। पढाइ लेखाइमा मन नजाने हुँदा नतिजा अरूकै पोल्टोमा जानेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। माया प्रेमको बन्धन कसिलो हुनुका साथै पति पत्नी बीचको सम्बन्धमा थप सुमधुरता बढेर जानेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको योग रहेको छ। पारिवारिक माहौल तथा शुभ माङ्गलिक कार्यमा सहभागी भई मिठा मिठा भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। एकल तथा साझेदारी व्यवसायमा लगानी गरी प्रशस्त आमदानी गर्न सकिनेछ भने उपलब्धिमूलक व्यवसायिक यात्राको तय हुनेछ। पढाइ लेखाइमा थोरै समय दिए पनि प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै उत्कृष्ट नतिजा हात लाग्नेछ। जीवन साथीको सहयोगले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल गर्दै समृद्धिको बाटोमा लम्कन सकिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। वाद विवाद तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूले निर्विरोध तपाईँको समर्थन गर्छन् भने सामाजिक काम गरी अरूको मन जित्न सकिनेछ। अधिकार प्राप्तिका लागि गरिने सङ्घर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ। काम गर्ने शैली परिवर्तन गरेर आमदानीका स्रोतहरू फराकिलो बनाउन सकिनेछ। व्यापारिक मानिससँग भेटघाट हुनेछ अनि नयाँ योजना बनाउन सकिनेछ भने आफन्त अनि साथीभाइहरूको उत्साहजनक समर्थन आज तपाईँलाई हुनेछ। महत्त्वपूर्ण कार्ययोजना सार्वजनिक गर्दा तत्कालका लागि भने खर्च बढ्ने देखिन्छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। अब कुरा गरौँ सिंह राशिको। सिंह राशि हुनेहरूका लागि आज अध्ययन तथा अध्यापनमा सफलता मिल्नेछ भने विचार गरेर बुन्ने योजनाहरू सफल रूपमा सम्पन्न हुनेछन्। व्यापार व्यवसाय फस्टाएर विशेष गरी स्कुल कलेज तथा सेयर बजारतिर गरिने लगानीमा सुधार भएर जानेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने आफन्त तथा आत्मीय मित्रहरूबाट सहयोग पाइने हुँदा मन चाहिँ प्रसन्न हुनेछ। भौतिक सम्पत्ति तथा मन परेको सामान प्राप्त हुने हुँदा खुसीले उचाइ डाग्नेछ। राजनीति तथा समाज सेवामा समय खर्च गर्नेहरूले मनज्ञ धन तथा सम्पत्ति कमाउने योग रहेको छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि।
अध्ययन तथा अध्यापनमा बाधा हुनेछ भने अरूका लागि समय तथा श्रम खर्च गर्नुपर्नेछ। राजनीति तथा समाज सेवामा जनतासँग सन्तुलित व्यवहार गर्नुहोला, खासै समर्थन पाइने योग भने देखिँदैन। घर परिवारमा आफन्त तथा आमालाई छोडेर टाढाको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। खानपानमा ध्यान दिनुहोला, छाती तथा श्वास प्रश्वास सम्बन्धी समस्या आउन सक्छ। घर जग्गा तथा पशुपालन व्यवसायमा समय खर्च गर्नेहरूले मनज्ञ आमदानी गर्न सक्नेछन्। समयमा काम नसकिने हुनाले मान सम्मानमा कमीको महसुस हुनेछ। माया प्रेममा एकअर्का बीच केही समयका लागि टाढिनु पर्दा बाध्यात्मक परिस्थितिको यस्तो सृजना हुनेछ अनि कहीँ न कहीँ मनमा चिसोपनाको चाहिँ उत्पत्ति हुन सक्छ। तपाईँ कन्या राशि हुनेहरूका लागि तुला राशि, पहिलेदेखि रोकिएर बसेका वा थाँतिरहेका कामहरू दाजुभाइको सहयोगमा सम्पादन चाहिँ गर्न सकिनेछ। छिमेकी तथा आफन्तको साथ पाइने हुनाले मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले चाहे जस्तो नतिजा हात लागि हुने ग्रहयोग देखिन्छ। भाग्यले साथ लिने हुनाले व्यापार व्यवसायमा थोरै लगानी गर्दा पनि मनज्ञ नाफा कमाउन सकिने समय रहेको छ। माया प्रेम तथा प्रणय सम्बन्धमा विश्वासको वातावरण बढेर जानेछ भने पति पत्नी बीच एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सक्दा परिणाममुखी कामहरू गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले सफलता चाहिँ हात लाग्नेछ। तपाईँ तुला राशि हुनेहरूका लागि वृश्चिक राशि, समाजमा आफन्त तथा आत्मीय मित्रका साथ सुमधुर सम्बन्ध स्थापना गर्न सकिनेछ। अध्ययनमा प्रशस्त समय दिन सकिने हुनाले चाहे जस्तो सफलता प्राप्त गर्न सकिनेछ भने बुद्धिमत्तापूर्वक गरिएको कामहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। असहज परिस्थितिको सामना गर्नु परे पनि सार्थक नतिजा निकाल्न सकिने हुनाले मन प्रसन्न हुनेछ। पारिवारिक माहौलमा जमघट भई नयाँ साथीहरू बनाउन सकिने तथा स्वादिष्ट भोजन ग्रहण गर्न सक्ने अवसर तपाईँलाई प्राप्त हुन सक्छ। माया प्रेममा नजिक कुनै समय रहेको छ भने एकअर्काको सहयोगले जीवन स्तर उन्नति गर्न सकिनेछ, सन्तुष्ट प्राप्त हुनेछ तपाईँका लागि। अनि तपाईँले आज बोलेका कुराहरूले, तपाईँको बोलीको प्रभावले आज धेरै थोरै कामहरू तपाईँ बोलेरै गर्न सक्नुहुनेछ। तपाईँ वृश्चिक राशि उनीहरूका लागि धनुराशि, प्रतिभाको उच्च मूल्याङ्कन हुनुका साथै सामाजिक रूपमा ख्याति बढ्नेछ। सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पुरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन्। हाते औजार जस्ता अनि घरेलु मेसिन प्रयोग गरेर आमदानीका स्रोतहरू बढाउन सकिनेछ। राजनीति तथा समाज सेवामा समय दिनेहरूका लागि जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन पाइने हुनाले समाज परिवर्तन गर्न जोस र जाँगर बढेर आउनेछ। तर जनताको अगाडि या भनौँ धेरै मासको अगाडि बोल्नुपर्दा चाहिँ ख्याल गरेर बोल्नुहोला, संयमता अप्नाउनुहोला। समस्याका प्रखालहरू बिस्तारै ढल्दै जाने तथा शत्रुहरू परास्त हुने देखिन्छ। प्रेम तथा मित्रताको बन्धन कसिलो हुने देखिन्छ। तपाईँ धनु राशि हुनेहरूका लागि मकर राशि, आफन्त तथा आत्मीय मित्रहरूसँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन विचलित हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीभन्दा कमजोर साबित भइनेछ। मौसमी रोगको प्रकोप देखिने तथा खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या आउन सक्छ। तपाईँ आफ्नै कमजोरीले विवाद बढ्ने तथा विवादमा आफू तल परिनेछ। व्यापारमा लगानी गरे पनि भने जस्तो आमदानी गर्नका लागि केही समय कुर्नु नै राम्रो मानिन्छ। विदेशमा बसेर व्यापार गर्ने तथा विदेशमा रहेर काम गर्नेहरूका लागि दिन फलदायी रहेको छ। यदि तपाईँ घरको कान्छो सुपुत्र हो या कान्छो सुपुत्री हो भने तपाईँलाई आजको दिन केही मध्यम खालको चाहिँ देखिन्छ। यद्यपि तपाईँले पनि सजगता अप्नाउनु पर्नेछ। घरायसी सुख, प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा केही असहज परिस्थितिको सामना चाहिँ गर्नुपर्ने हुन सक्छ। तपाईँ मकर राशि हुनेहरूका लागि कुम्भ राशि, सानो प्रयत्नले लक्ष्य प्राप्त गर्न सकिनेछ भने सानो व्यवसाय गर्नेहरूले मनज्ञ फाइदा कमाउन सक्नेछन्। यद्यपि मनज्ञ फाइदा हुन्छ भन्ने लहरमा लागेर तपाईँहरू लहरमा लाग्नुभयो भने कहिलेकाहीँ दुर्घटना पनि हुनसक्छ। त्यसकारण संयमता चाहिँ अपनाउनुहोला, तर सानो प्रयत्नले पनि तपाईँको लक्ष्यमा पुग्नका लागि इट्टा थप्ने काम गर्छ। आर्थिक अवस्था सुदृढ हुने हुनाले प्रगति पथको यात्रा तय गर्न सकिनेछ। विभिन्न स्रोत साधनको प्रयोग गरी मनज्ञ लाभ लिन सकिनेछ। अध्ययन तथा अध्यापनमा थोरै मेहनत गर्दा पनि सफलता हात लाग्नेछ। प्रेमको डोरो कसिलो भएर जानेछ भने घर परिवारमा सबैसँग सम्बन्ध राम्रो बनाउ
बचाउन सकिनेछ। यदि तपाईँ आफ्नो प्रेमिका या प्रेमीसँग लामो समय बोल्नु भएको छैन भने तपाईँले आज फोन गरेर मात्रै तपाईँले बोलचाल सुरु गर्नुभयो भने तपाईँका लागि राम्रो देखिन्छ। यद्यपि त्यसमा पनि तपाईँले समय त अप्नाउनुपर्छ, बोल्दाखेरि केही कुराहरू ख्याल गरेर बोल्नुपर्ने देखिन्छ। माता पिताको सहयोग पाइने हुनाले अरूभन्दा एक कदम अगाडि बढी काम गर्न सकिनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि। आफ्नै मेहनतले राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। समयको भरपूर सदुपयोग गरी नोकरी तथा व्यवसायमा प्रशस्त लाभ लिन सकिनेछ। व्यवसायबाट आउने अवसरहरूको प्रयोग गरी दिगो फाइदा हुने कामहरू गर्न सकिनेछ भने आर्थिक रूपमा सुदृढ हुन सकिनेछ। अध्ययनमा प्रतिस्पर्धीहरूलाई उछिन्दै चाहेको सफलता प्राप्त गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको योग रहेको छ। माया प्रेममा देखा पर्ने शङ्का तथा अविश्वासलाई चिर्दै एकअर्कासँग नजिक हुन सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको गतिलो योग रहेको छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा चाहिँ कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। त्यसमा पनि केही समस्या भयो तपाईँहरूलाई भने कृपया हामीलाई कमेन्ट गर्नुहोला। तपाईँका समस्या केही छन् भने या कसैको केही प्रतिभा छ र त्यसको बारेमा केही उजागर गर्नुहोस् भने तपाईँले 9855364686 सम्पर्क गर्न सक्नुहुनेछ। राशिफल कस्तो लागिरहेको छ, कहाँबाट हेरिरहनु भएको छ, देशभित्रै हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनु होला। यदि तपाईँ हाम्रो रेगुलर भ्युअर हो भने मलाई लाग्छ तपाईँलाई समाचारपार्टी.com को माया लागिरहेको छ, या भनौँ हो समाचार पार्टीमा राशिफल आउँछ भनेर तपाईँ कुर्नुहुन्छ। त्यसकारण हामी दिन रात नभनी तपाईँका लागि राशिफल प्रस्तुत गरिरहेका छौँ। यसर्थ अब तपाईँले तपाईँ मात्र हेर्ने होइन, तपाईँको आफ्नो साथीलाई पनि यो राशिफल हेर्नका लागि प्रेरित गर्नुपर्नेछ। त्यसकारण तपाईँले फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो राशिफल सेयर गर्नुहुन्छ भन्ने मैले ठुलो आशा गरेको छु। हवस् त, राशिफल आजका लागि यति नै। म अन्तिममा फेरि यहाँहरूलाई अनुरोध गर्छु, यदि हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनुहोला। कस्तो लागिरहेको छ, हाम्रो प्रस्तुति कस्तो छ, मैले यहाँहरूलाई प्रस्तुत गरेको राशिफल, कसै कसैको चाहिँ प्रस्तुति कस्तो बोलेको झुर लाग्छ भन्ने हुन्छ क्या, त्यसलाई यदि तपाईँलाई त्यस्तो लागेको छ भने म सुधार्ने प्रयत्न गर्नेछु। यदि तपाईँलाई राम्रो छ भने तपाईँले कम्तीमा राम्रो भनिदिनुहोस् अनि म 12 बजी तपाईँलाई राशिफल, 11:30 बजी तपाईँलाई राशिफल दिनका लागि म दिन रात नभनी खटिनेछु। हवस् त, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचार पार्टी.com हेर्दै गर्नुहोस्। प्रह्लाद चन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।